नमस्ते। टुटुलको.com साहित्य सङ्गीतको यो 35औं श्रृङ्खलामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म ज्योति कुमार श्रेष्ठ। आजको यस श्रृङ्खलामा हामीले निम्त्याएका छौँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिशासका महासचिव तथा कवि गोवर्धन पूजा। आज हामी उहाँले अनिशासमा रहेर नेपाली भाषा साहित्यलाई पुर्याउनु भएको योगदानको बारेमा चर्चा गर्नेछौँ। केही प्रश्नहरू जिज्ञासा राख्नेछौँ र उहाँ हालै सम्पन्न हुन लागेको अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिशासको केन्द्रीय कार्य समितिको अध्यक्ष पदको आकाङ्क्षी पनि हुनुहुन्छ। म उहाँलाई लाइभमा निमन्त्रणा गर्दैछु। उहाँ गोवर्धन पूजाजी हामीसँग कनेक्सन हुँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। नमस्ते गोवर्धनजी। नमस्ते ज्योतिजी, आरामै हुनुहुन्छ? हजुर आरामै छु। यो टुटुलको.com साहित्य सङ्गीतको 35औं श्रृङ्खलामा अतिथिको रूपमा यहाँलाई हार्दिक स्वागत अभिवादन गर्दछु। हजुर धेरै धेरै धन्यवाद। आज तपाईसँग तपाईँले लेख्नु भएको र तपाईँलाई मन परेको केही कविताहरू तपाईँकै मुखारबिन्दबाट वाचन गरेर हामी सुन्नेछौँ, सुनाउनेछौँ र हजुर तपाईँले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिशासमा रहेर सम्बद्ध भएर नेपाली भाषा साहित्यको लागि के कस्तो कामहरू गर्नुभयो र तपाईँ अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिशासको केन्द्रीय कार्य समितिको निर्वाचन हुँदैछ, त्यसको अध्यक्षको आकाङ्क्षी पनि हुनुहुन्छ। त्यसबारेमा त्यही प्रसङ्गमा हामी केही छोटो संक्षिप्त र प्रष्ट कुराहरू गर्नेछौँ। ठिक छ? हजुर भइहाल्छ। हजुर म एकछिन यो मेरो टुटुलको.com को लोगोलाई यहाँ देखाउनु पर्यो। हजुर यो चुनाव कहिले हुँदैछ? हाम्रो यो गत हप्ता भइसक्ने थियो, तर केही नामावलीहरू छुटेकोले आजीवन सदस्यहरूलाई अपडेट गर्नुपर्ने भएकोले अब चाहिँ अगस्तको 22 र 24 मा हामीले मतदान गर्ने दिन अगस्तको 22 देखि 22 र 24 मा मतदान हुँदैछ। अनि उम्मेदवारी दर्ता कहिले हुने हो? उम्मेदवारी त्यसको 7 दिन अगाडि छ। उम्मेदवार हुन्छ अहिलेसम्म भएको छैन। तपाईँ एउटा आकाङ्क्षी हुनुहुन्छ। अलिकति त्यो तपाईँ र मेरो साइज यसो मिलाएर बसिदिनुहोस् न। अलिकति अगाडि आउनु पर्ने कि पछाडि बस्नु पर्ने? हो अहिले ठिक भयो ल, ठिक छ, त्यतिकै बस्नु होला। धेरै पछि मलाई जानकारी भयो, मैले तपाईँको बारेमा अब अन्तर्वार्ता गर्ने भनेपछि यो गुगलमा पनि फेसबुकतिर खोतल खातल पारे, केही व्यक्तित्वहरूसँग पनि पुछपाछ गरेँ मैले। हजुर वास्तविक नाम त राजेन्द्र श्रेष्ठ रहेछ नि? हजुर मेरो वास्तविक नाम राजेन्द्र श्रेष्ठ। कसरी जोड्नु भयो तपाईले? हैन, मलाई सुरुमा कविता लेख्न थालेको मैले 43 सालबाट हो। 43 सालमा मलाई कविता लेख्ने बेलामा चाहिँ मलाई छुट्टै किसिमको नाउँ राख्नु जस्तो भयो। आफ्नो वास्तविक नाउँबाट किन लेख्ने? धेरै मान्छेहरूको चाहिँ नाम अनि पछाडिपट्टि टाइटल राख्ने चलन छ हैन, त्यस्तो हिसाबमा थियो त्यति बेला। अनि मैले चाहिँ के सोचेँ भने म बिल्कुलै फरक नाउँ राख्छु। मेरो नाउँ राजेन्द्रबाट अनि फरक र अरू पछाडिपट्टि जोडेर जस्तो कुनै नाउँबाट श्रेष्ठ राख्नु भन्दा पनि यो जात जाति धर्म लिङ्गबाट चाहिँ पृथक हुनुपर्छ हामी लेखन भन्ने कुरा लेखनबाट चिनाउने हो भन्ने किसिमको एउटा सानो एउटा झिल्का थियो मसँग त्यति बेला।
हुन त म त्यति लेख्ने बेलामा धेरै किसिमले जस्तो अध्ययन गरेर मैले यस्तो गर्नुपर्छ, यो उद्देश्यले म लेख्छु भन्ने किसिमको उद्देश्य मेरो थिएन। लेख्ने क्रममा चाहिँ मलाई एउटा मात्रै के थियो भने म यी सम्पूर्ण जातिवाद अनि यो नातावाद अनि यो धर्म सबैबाट टाढा हुन्छु भन्ने हिसाबमा एउटा छुट्टै नाउँ राख्छु भनेर मैले त्यो राखेको थिएँ। तर अब परिस्थितिवश गोवर्धन पूजा भनेको चाहिँ अब एउटा धर्मसँग नै रिलेटेड हुन पुगेछ, त्यहाँनिर पुग्यो भनौँ न। तर मैले वास्तवमा त्यो कुनै त्यो चाड पर्वसँग नि रिलेटेड होइन। मैले चाहिँ एउटा अलिकति सोचाइ चाहिँ मेरो के थियो भने त्यो महाभारतमा अर्जुनले कृष्णले उचालेको पर्वतको नाम चाहिँ गोवर्धन पर्वत भने जस्तो त्यस्तै किसिमको एउटा रिलेटेड त्यो चाहिँ यो पवित्र कुराहरू होस् भन्ने हिसाबमा मैले राखेको हो। जे होस्, यो पनि हामीलाई जानकारी भयो, खुसी लाग्यो। अनि कतिपय हाम्रा दर्शक श्रोताहरू, हाम्रा साहित्य अनुरागीहरू होइन, साहित्य कर्मीहरू, उहाँहरूलाई पनि, साहित्य प्रेमीहरूलाई पनि यो कौतूहलता हुन्छ। हामी आज अरूभन्दा अलिकति विशेष अलिक कम समयमा हामी स्पष्ट, छोटो, संक्षिप्त र प्रश्न किसिमले सबै कुराहरू अट्ने किसिमले राख्नेछौँ र प्रश्नको जवाब र जिज्ञासाको उत्तरहरू चाहिँ अलिक संक्षिप्तमा सबै कुरा अट्ने हुँदैन, हाइकु स्टाइलमा। यहाँको मैले र धेरैले अब गोवर्धन पूजा चर्चित हुन्छ, मैले के बखान गर्नु पर्दैन। हामी धेरै अगाडिदेखि नै यहाँको कविताहरू सुन्थ्यौँ, मधुपर्कमा, गोरखापत्रमा होइन, त्यति बेला गरिमा यी पत्रिकाहरूमा प्रकाशित हुन्थ्यो। पहिलो कविता यहाँलाई याद छ? यहाँले लेख्नुभएको पहिलो कविता कुन होला? पहिलो कविता मेरो 2043 सालमा छापिएको थियो। एउटा प्रतिभा भन्ने पत्रिका निक्लिएको थियो, त्यो पत्रिका मैले छापेको थिएँ। त्यो पत्रिका मसँग पछिसम्म पनि थियो, 45 साल 46 सालसम्म थियो त्यो पत्रिका। त्यसपछि मेरो त्यो पत्रिका मैले राख्न सकिनँ, जगाउन सकिनँ, त्यतिकै भयो। त्यो कविता मैले उगाउनै सकिनँ। पछि मैले सम्झेर लेख्न पनि सकिनँ त्यो कविता। अलिकति मैले सङ्ग्रहहरूमा राख्नको लागि पनि मेरो पहिलो कविता सङ्ग्रह 2057 मा प्रकाशित भयो, पीडा अवतार भन्ने, त्यसमा राख्नलाई पनि मैले त्यसमा के गरेँ भने सिलेक्टेड कविताहरू राख्ने क्रममा चाहिँ त्यो कवितालाई चाहिँ मैले अलिकति पहिलो कविता भावर अलिकति छोडिदिउँ भन्ने हिसाबमा मैले छोडेँ। त्यस छोडेपछि छोडै भयो, त्यो कविता मैले पाउनै सकिनँ, अहिलेसम्म पनि मैले पाउन सकिनँ। केही कुराहरू छन्, म अब त्यसलाई केही समयपछि म लेखेर फेरि त्यसलाई रिराइट गरेर पुनर्लेखन गरेर म फेरि गर्नेछु। सुरुमा लेखिएको कविताहरू मध्येबाट तपाईँलाई पनि मनपर्ने कुनै एउटा कविता सुनाइदिनुहोस् न, त्यही कविताबाट आजको कार्यक्रम हामी शुभारम्भ गरौँ। धन्यवाद त्यसको लागि। मैले अब सुरुमा लेखेको कविता भन्दा पनि कस्तो लाग्छ भने यो हजुर मैले यो त्यसपछि 48 सालतिर लेखेको कविता एउटा स्वप्न सुख भन्ने कविता छ। त्यो कवितालाई मैले पछि परिमार्जित गरेर मैले धरानमा भएको विमल स्मृति पुस्तकालयद्वारा आयोजित कविता प्रतियोगितामा मैले त्यो कविता पठाएको थिएँ र त्यो प्रतियोगितामा 55 सालमा आयोजना भएको थियो। त्यो प्रतियोगितामा म दोस्रो भएको थिएँ धरानमा विमल पुस्तकालयद्वारा आयोजित कविता प्रतियोगितामा। त्यही कविता म सुनाउँछु। त्यसको शीर्षक मैले दिएको छु स्वप्न सुख। सेतै फुलेको कपाल, चाउरिएको अनुहार, जब मेरो आँखा भरि भित्रिन्छ। सेतै फुलेको कपाल, चाउरिएको अनुहार, जब मेरो आँखा भरि भित्रिन्छ। म आफ्नै बाबु सम्झेर आदरको च्यादर फैलाउने गर्छु। म आफ्नै बाबु सम्झेर आदरको च्यादर फैलाउने गर्छु। पालपाली ढाका टोपी शिरमा, खद्दरको कोरा भोटो शरीरमा। पालपाली ढाका टोपी शिरमा, खद्दरको कोरा भोटो शरीरमा। खुट्टामा बाँसबारी जुत्ता, यो उहाँको परिश्रमको हुलिया हो। आँखाभरि आकाश बोकेर तमसुकमा चढिसकेको घरबारीलाई, ऋणमा परिसकेका छोराछोरीलाई स्वाभिमानको सगरमाथा देखाउँदै धैर्यताको सामल तुमल मिलाउन सिकाउने। मिरबिरे बिहानी डाकेर सूर्यदेवलाई अर्घ दिने सुरमा बसेको जीर्ण शरीरलाई देख्दा म आफ्नै बाबु सम्झेर सम्मानको आँचल फैलाउने गर्छु। श्रद्धा जलले आचमन गर्ने गर्छु। उहाँ भन्ने गर्नुहुन्थ्यो, राष्ट्रभन्दा ठुलो आकार छैन, राष्ट्रभन्दा ठुलो आकार छैन, राष्ट्रियता भन्दा बाहिर संसार हुँदैन, मान्छे भन्दा ठुला देवता हुँदैनन्।
मान्छे भन्दा ठुला देवता छैनन्, मानवता भन्दा पर धर्म हुँदैन। बिरामी छेउ बसेको निन्याउरो अनुहार कतै मेरै बाबु पो हुन् कि। बिरामी छेउ बसेको निन्याउरो अनुहार कतै मेरो बाबु पो हुन् कि। पसिनाको कुलकुले कुलोबाट सन्ततिको सपना सिन्चदै माटोको चपरी मुनि देश खोज्दै गरेका वृद्ध कतै मेरै बाबु पो हुन् कि। चिन्तित तर निर्भयी मान्छे, चिन्तित तर निर्भयी मान्छे, आशावादी एवं उत्साही मान्छे, धर्मलाई प्राण मान्ने, समाजलाई आस्था ठान्ने, हृदयलाई मन्दिर ठानी मानवताको पूजा गर्ने मेरो बाबु तपाईको पनि बाबु हुनुपर्छ। सेतै फुलेको कपाल, चाउरिएको अनुहार जब मेरो आँखाभरि भित्रिन्छ, म आफ्नै बाबु सम्झेर आदरको आकाश फैलाउने गर्छु, आदरको आकाश फैलाउने गर्छु। हस्, धन्यवाद। राम्रो कविता सुन्नुभयो, राम्रो छ यो। धन्यवाद। अब अहिलेको गरमा गरम हटकेक टपिक अनि शासकको चुनाव हैन, केन्द्रीय चुनाव, त्यसमा अलिकति जाउँ। अनि शासक एउटा यस्तो साहित्यिक संस्था जसले समाजलाई सन्देश दिन्छ, समाजलाई ऐना देखाउँछ, राम्रो एउटा हैन उदाहरणीय, प्रेरक, सुधार्न खोज्छ समाजमा भएका विसङ्गति विकृतिहरूलाई साहित्य मार्फत चाहिँ ऐना देखाएर सन्देश दिएर राम्रो गर्न खोज्छ। यो राजनीतिक संस्था भन्दा बेग्लै नितान्त विशुद्ध एउटा संस्था हो, यो फरक संस्था। गुटबन्दी हुनु हुँदैन, हामी सबै गुटबन्दीको विरोध गर्छौं। यो चुनावमा राधेश्याम लेकाली, गोवर्धन पूजा, भारती गौतम तीन-तीनजना अध्यक्ष पदमा उठ्नु भएको छ, उठ्न आकांक्षी हुनुहुन्छ हैन। कस्तो लाग्छ यसमा सबै मिलेर जानुपर्ने हो कि अथवा राधेश्याम लेकालीको एउटा गुट, भारती गौतमको एउटा गुट, गोवर्धन पूजाको एउटा गुट गरेर त्यसरी जानुपर्ने हो? कस्तो लाग्छ यहाँलाई? होइन, यसलाई कसरी भनौँ भने यसलाई गुट भनेर नभनौँ, किनभने हामी सबै तीनजना जति उठेको छौँ, जस्तो राधेश्याम लेकालीजी हुनुभयो, भारती गौतमजी हुनुभयो, गोवर्धन म भएँ, त्यो हिसाबमा हामी सबै एउटै धरातलमा छौँ, एउटै बाटोका यात्री हौँ, हामी एउटै अभियानमा लागेका छौँ साहित्य सेवाको बाटोमा। भने यसलाई हामीले गुट बनाएर अथवा कुनै समूह बनाएर हामीले कुनै राजनीतिक पार्टी अथवा कुनै फरक दृष्टिकोण राखेर हामी हिँडेको छैनौँ। मात्रै हाम्रो उद्देश्य अघि तपाईँले भन्नुभयो जस्तै यो बिना राजनीतिको साहित्य सेवा, भाषा सेवामा हामी लागिरहेका छौँ भने त्यो बाटो हाम्रो गन्तव्य एउटै हो। र त्यसको संस्था के हो? हाम्रो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज मार्फत हामी साहित्यिक भाषा साहित्यको सेवा गर्छौँ, अन्तर्राष्ट्रिय स्तरमा पुर्याउँछौँ भन्ने हामीले उद्देश्य अनुरूप। र नेपाल बाहिर, नेपालमा जन्मेर हुर्केर नेपाल बाहिर बसेका अथवा विदेशमै बसेका नेपालीहरू जो चाहिँ नेपाली भाषालाई माया गर्नुहुन्छ, नेपाली साहित्यलाई माया गर्नुहुन्छ, उहाँहरूको माझमा नेपाली साहित्यलाई अझ यसको अभिवृद्धि गर्ने, नेपाली साहित्यलाई अझ प्रचार प्रसार गर्ने, विश्वव्यापी गर्ने क्रममा यो संस्थाको जन्म भएको हो, हुनुपर्छ भनेर यो मान्यता राखेको हो। र त्यो हिसाबमा जब नेपाल छोडेर हामी जब विदेश बसिसक्छौँ, विदेशमा बसेका छौँ भने हामीले हाम्रो छोराछोरी र हाम्रा साथीभाइहरूलाई र हाम्रा अग्रजहरूलाई साहित्य सेवामा अभिप्रेरित गर्ने र उहाँहरूको कृतिहरूलाई प्रकाशन गर्ने र उहाँहरूलाई भाषा र साहित्यको बारेमा उहाँहरूको विचारहरू सुन्ने र सुनाउने क्रममा हामीले यो संस्थालाई अगाडि बढाउनु पर्ने हो। त्यो रूपमा हामी सँगै हिँडेका यात्री, फरक त्यो समूह हुँदैमा त्यस्तो किसिमको गुट भन्ने कुरा हुँदैन कि अहिले यतिखेर चुनावमा मात्रै, चुनावको माहौलमा यो हुन सक्छ गोवर्धनको एउटा गुट, भारती गौतमको एउटा गुट, राधेश्याम लेकालीको एउटा गुट। तर बिस्तारै यो चुनाव सकिएपछि जसले जिते पनि एउटा आखिरी एउटै समूहमा हामी संयुक्त त भइहाल्छौँ नै। त्यो हिसाबमा कुनै पनि शङ्का गर्नुपर्ने अथवा टुक्रेला फुट्ला भन्ने माटोको घैटो होइन यो। हाम्रो चाँदी अथवा तामाको गाग्री सम्झिनुपर्छ हामीले। सानो सानो पल्प र धारा तिनतिर लागे पनि पछि हामी टालेर एउटै उसमा हामी संयुक्त रूपमा हामीले त्यसलाई सँगाल्न सक्छौँ भन्ने लाग्छ मेरो विचारमा। यो चुनाव लागिसकेपछि र तपाईँले अध्यक्षमा उम्मेदवारी दिने कुरा भएपछि तपाईँका चुनावी घोषणा पत्र अनि बायोडाटा यत्र तत्र सर्वत्र फेसबुक मार्फत आएका छन्। धेरै लामो छ, तपाईँले त्यो बायोडाटा हेर्दाखेरि तुरुन्तै पढ्न सकिँदैन, लामो छ त्यो।
तपाईँले पाउनु भएको पुरस्कार, तपाईँ आबद्ध हुनुभएको सङ्घ संस्थाहरू, पत्र पत्रिकाहरू होइन, अनि सेवा गर्नुभएको त्यो अनुभवहरू, त्यसको फेरिस धेरै लामो छ। मैले त्यही भएर कण्ठ पनि गर्न नसक्ने लेखेर ल्याएको छु। 9वटा कृति प्रकाशित गर्नुभएको छ तपाईँले अहिलेसम्म, 19वटा पुरस्कार सम्मान प्राप्त गर्नुभएको छ, 14वटा विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुभएको छ, 13वटा विभिन्न पत्रिका गोष्ठी कार्यक्रममा जिम्मेवारी लिएर त्यो जिम्मेवारी वहन गर्नुभएको छ। अब यति मात्रै भन्नुहोस् संक्षिप्तमा 1, 2, 3 गरेर तपाईँले अहिलेसम्म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज अनिसासमा बसेर 3टा मुख्य कामहरू, 1, 2, 3, 3टा कामहरू के गर्नुभयो, के गरे जस्तो लाग्छ? म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा विधिवत रूपमा सुरुमा म 2003 सालमा नेपालमा वियोगी बुढाथोकीको अध्यक्षतामा गठित समितिको म सहसचिव भएर काम गरेको हुँ र नेपालमा हुँदाखेरि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्यति भूमिका नेपालमा बसेर त्यति भूमिका नहुने हुनाले नेपालमा विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध भइहालिएको छ। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज नेपालमा चाहिँदैन भन्ने हिसाबमा पनि म आबद्ध भइन। त्यति बेला संलग्नता मात्रै रहिरह्यो, मेरो एउटा श्रद्धाभाव रहिहाल्छ विश्वमा नेपाली भाषा र साहित्यलाई पुर्याउने भनेपछि। त्यसपछि म 2009 सालमा जब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको सम्मेलन, प्रथम सम्मेलनमा म न्युयोर्कमा भएको थियो, त्यो अगस्तमा त्यो बेला म आएपछि मैले यसमा आबद्ध भएर मैले विभिन्न कामहरू गरेँ। त्यति बेला गीता खत्री अध्यक्ष हुनुहुन्थ्यो, उहाँको मातहतमा रहेर मैले आजीवन सदस्य लिने बित्तिकै म त्यो कार्य समितिमा बस्नुपर्छ भन्ने छैन, नबस्दाखेरि नै मैले अनेशासक गजलगङ्गा, अनेशासक गीतमाला, अनेशासक कथा कुसुम भनेर मैले 3टा कृति चाहिँ प्रकाशित गरेँ। पछिल्लो एउटा चाहिँ नियात्रा सङ्ग्रह पनि हामीसँग सबै कलेक्सन भएर हामीले प्रकाशनको लागि लागेका छौँ। त्यो हाम्रो एउटा कृति प्रकाशनको लागि भएर त्यो लगायत हामीले थुप्रै कृतिहरू निकालेको छौँ। त्यसमा अब जस्तो अनेशासकको इतिहास, म अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजमा आबद्ध महासचिव भइसकेपछि यो 25 वर्षको रजत जयन्ती महोत्सवमा चाहिँ यो यत्रो ठुलो भोलमको अनेशासकको इतिहास भनेर हामीले लेखेको छौँ। यसमा होमनाथ सुवेदी प्रधान सम्पादक हुनुहुन्छ भने अरू हामी 9 जना यसको सम्पादक छौँ, त्यो बसेर पनि हामी लेखेको छौँ। यसरी यो कृति प्रकाशनको एउटा जिम्मेवारी महत्त्वपूर्ण काम चाहिँ एउटा भइहाल्यो। अर्को कुरा अन्तर्राष्ट्रिय सम्मेलनहरू गरेको छौँ। दोस्रो सम्मेलन म पहिलो सम्मेलनमा आएँ, दोस्रो सम्मेलन म त्यसमा सहभागिता भइन, बेलायतमा भएको थियो। तेस्रो सम्मेलन फेरि अमेरिकामा भयो र चौथो सम्मेलन फेरि अस्ट्रेलियामा गरेर 4वटा सम्मेलन हुन्जेलसम्म पनि हामीले त्यो सम्मेलनमा म सहभागिता भइराखेँ। महासचिवको हिसाबमा ती सम्मेलनलाई सफल पार्नको लागि मैले आफ्नो तर्फबाट महासचिवीय जिम्मेवारी पुरा गरेर निम्तो गर्ने, कार्यक्रमहरूलाई बनाउने, सम्पूर्ण मिटिङहरूमा सहभागी हुने गरेर त्यो कार्यक्रमलाई सफल बनाए। त्यसलाई दुईवटा च्याप्टरहरूको सम्मेलन भयो। पहिलो च्याप्टर सम्मेलन लस एन्जलसमा भएको थियो भने यसपालि मात्रै दोस्रो च्याप्टर सम्मेलन न्यू हाम्पसायरमा भयो। त्यो च्याप्टर सम्मेलनमा पनि मेरो महत्त्वपूर्ण भूमिका, महासचिवीय भूमिका रह्यो। त्यसरी मैले काम गरेँ। र 2टा महिला सम्मेलन भयो, न्युयोर्कमा पहिलो भएको थियो भने त्यसपछि DC र अनि फेरि सिक्किममा हालै सम्पन्न भएको त्यस्तो महिला सम्मेलनहरूमा पनि मेरो महत्त्वपूर्ण भूमिका रहेर त्यो सम्मेलनहरूलाई सफल पार्नको लागि मैले कामहरू गरेँ। र यसरी भन्ने हो भने अनि क्षेत्रीय सम्मेलनहरूमा, च्याप्टरका सम्मेलनहरूमा मैले आफ्नो तर्फबाट केन्द्रलाई मैले गर्नुपर्ने योगदान त्यसरी मैले गरिराखेको छु भने। अर्को कुरा विभिन्न प्रतियोगिता लगायत त्यसमा अरू साहित्यकारहरूलाई गर्नुपर्ने सम्मान र उनीहरूलाई गर्नुपर्ने कृति प्रकाशनको लागि सहयोग गर्नुपर्ने र सल्लाह सुझाव गर्नुपर्ने अथवा आफूले केही योगदान गर्नुपर्छ भने गर्ने, त्यस्तो किसिमको कामहरू मैले त्यसरी गरेको छु। मैले यति नै भनौँ, अहिले धेरै कुरा नगरौँ, किनभने धेरै कामहरूको छ। तपाईँले भने 3टा कुरामा चाहिँ जस्तो मैले भने कि कृति प्रकाशन अनि त्यसपछि सभा समारोह भइहाल्यो र सम्मान कार्यक्रमहरूमा मैले महत्त्वपूर्ण भूमिका खेलेको छु, महत्त्वपूर्ण जिम्मेवारी पुरा गरेको छु। कृति प्रकाशन भन्नुभयो यहाँले, अहिले यो प्रवास साहित्यकारहरूमा चाहिँ किताबहरू, कविता सङ्ग्रह, कथा सङ्ग्रह, उपन्यासहरू, नियात्राहरू यो कृति प्रकाशन गर्ने अलिकति उत्साहित भएको छन्। यो पछिल्लो समयमा त धेरै जसो एकदमै प्रतिस्पर्धात्मक रूपमै कसले छाप्ने, कसले बढी छाप्ने भन्ने किसिमले नै भएको छ। तर त्यो प्रकाशन भइसकेको कृति चाहिँ विमोचन भएको समयमा त्यो विमोचन भएको हलभित्र, समारोह स्थलभित्र मुस्किलले 30, 40, 50 कपी प्रति बिक्ला, त्यसपछि 500, 1000 कति छापिएको हुन्छ, सब घरमै थन्किन्छ। तपाईँले अहिलेसम्म त्यो कृतिहरूलाई चाहिँ बजार व्यवस्थापन गर्ने, सबै पाठकहरूको हातमा पुर्याउने बारेमा के कस्तो पहल गर्नुभयो, प्रयत्न गर्नुभयो र के कस्तो सोच राख्नु भएको छ? एकदम मजाको प्रश्न गर्नुभयो तपाईँले। मैले
बारम्बार भन्दै आइरहेको छु। जब मेरो 57 सालमा मेरो पीडा अवतार भन्ने कृति प्रकाशित भएको थियो, त्यो चाहिँ कस्तो एउटा प्रचार प्रसार चाहिन्छ भन्ने र सही ठाउँमा हामीले कृति पुर्याउनु पर्छ, सही व्यक्ति माझ हामीले कृति पुर्याउनु पर्छ भन्ने एउटा उदाहरण म दिन चाहन्छु। 57 सालमा मेरो कविता सङ्ग्रह पीडा अवतार निक्लिएको थियो, प्रथम कृति। त्यो कविता सङ्ग्रह यतिसम्म गरियो कि सगरमाथा एफएममा प्रकाश सामीले कार्यक्रम चलाउनुहुन्थ्यो, अजम्बर गीत सङ्गीत। त्यहाँ भावक अभियान भन्ने थियो एउटा समूह, भावक अभियानबाट त्यो किताबको प्रकाशन भएको थियो र एकाडेमीको एउटा खुल्ला मञ्चमा अहिले जुन खुल्ला यतापट्टि प्यारापिट छ त्यसमा हामीले विमोचन गर्ने मुक्त आकाशीय विमोचन भनेर हामीले राखेको थियौँ चैत्र 19 गते कथा दिवसको अवसर पाएर 2057 सालमा। त्यो कार्यक्रममा पानी परेर हामीले हलभित्र कार्यक्रम गर्नुपर्ने भयो। तर हलभित्र यति मान्छे थिए कि यति मैले खालि पहिलाको त्यो भन्दा पनि त्यो बजार व्यवस्थापन पाठकहरूको हातमा चाहिँ प्रकाशित भइसकेको कृतिहरू जुन प्रवासमा चाहिँ विमोचन हुन्छ त्यसलाई पुर्याउनेलाई के पहल गर्नु भएको छ, के प्रयत्न गर्नुभयो छोटोमा र के सोच्नु? मैले त्यहीसँग जोडेर ल्याउन खोजेको थिएँ कि सम्पर्क त्यसरी बढाउनु पर्छ भनेर। त्यो बढाउने क्रममा मैले अहिले मेरो घोषणापत्रमा पनि मैले जारी गरेको छु कि विश्वभरिबाट नेपालमा गएर नेपालमा 99% किताब प्रकाशित हुन्छ। ती पब्लिस हुने किताबहरूलाई चाहिँ नेपालमा एउटा सचिवालय खोलेर, प्रकाशन समिति खोलेर, सम्पादन समिति खोलेर एउटा स्तर पनि हुनुपर्छ, किताबको स्तर पनि हुनुपर्छ। हामीले विदेशमा धेरै बसिसकेपछि हाम्रो भाषाहरूमा अलिकति विचलन आइसकेको हुन्छ। त्यो भाषालाई एउटा सम्पादक खोजेर सम्पादकलाई 5 देखि 10 हजार रुपियाँ हामीले दियो भने राम्रो सम्पादन, भाषा सम्पादन हुन्छ। त्यो सम्पादकलाई सम्पादन गर्न दिएर हामीले त्यहाँबाट कृति प्रकाशन गर्ने र त्यो कृति प्रकाशित कृतिहरूलाई हामीसम्म भएको 80 देखि 100 वटा च्याप्टर, 80 वटा च्याप्टर अहिले एक्टिभली लागिरहेका छन्। ती च्याप्टरमा 10 कपी पठाउने हो भने पनि हाम्रो किताबहरू त्यसरी वितरण गर्न सकिन्छ। र गाउँमा भएका पुस्तकालयहरूमा हामीले ती किताबहरू वितरण गर्ने हो भने, वितरण व्यवस्था मिलाउने हो भने त्यो गर्न सकिन्छ भने मैले यो घोषणापत्रमा लेखिसकेको छु र त्यही अनुसार गर्नुपर्छ भन्ने मेरो मान्यता हो। म त्यो अनुसार गर्नलाई तयार गरिराखेको छु। कुरा एकदम राम्रो भन्नुभयो। यहाँको मुखमा सरस्वतीको बास होस्। 27 वर्षको इतिहास, लामो इतिहासमा अहिलेसम्म नभएको काम अब होस्, यसले चाहिँ पाओस्। ठुलो कुरै छैन, यो ठुलो कुरै छैन। यो गर्नको लागि 27 वर्षसम्म एक किसिमले हातमुख के अरे बाँधेर बसेको जस्तै, निष्क्रिय रूपमा जस्तै। अब अहिले खासमा भन्ने हो भने धेरै गुनासो पनि छ। मोती जयन्ती, भानु जयन्ती, लक्ष्मी जयन्ती मनाउने बाहेक अरू के काम गर्छ र अनि शासनले? हैन, अर्को कुरा गुनासो के भने थुप्रै गुनासोहरू छ। म त्यसमा संक्षिप्तमा राख्दैछु। म कतिपयले आफ्नो नाम नभन्नु भन्ने पनि भएको हुनाले मैले आफ्नै हिसाबबाट राखिरहेको छु। त्यसपछि अनि शासनले यसको जुन त्यो आजीवन सदस्यहरूलाई मात्रै समेट्छ कि यस्तो काममा, अथवा सदस्य नभएका बाहिर बसेका जसले राम्रो लेख्न सक्छ, राम्रो कृतिहरू प्रकाशन गरेका छन् त्यसलाई पनि समेट्छ, ल्याउँछ, के गर्छ भन्नुहोस् त? सबैलाई समेट्नुपर्छ। मेरो मान्यता चाहिँ अहिले केही हाम्रो बिचमा यही भइराखेको छ। यो विवादमा मैले मेरो 4 वर्ष कार्यकाल रह्यो, 2 वर्षको 2 कार्यकाल मैले रह्यो। 2 कार्यकालमा मैले यही भन्दै आइरहेको छु, बारम्बार यही भन्दै आएको छु, नेपालमा प्रकाशित हुने कृति कुनै व्यक्तिले त्यसलाई नियन्त्रण गर्नु हुँदैन। एउटा सामूहिक रूपमा संस्था समिति गठन गरेर यो किताब प्रकाशन हुनुपर्छ भनिरहेको छु। अहिलेसम्म जति पनि कृति प्रकाशन भइरहेको छ नेपालमा व्यक्तिको हातमा गइराखेको छ। त्यसकारण पनि लागत खर्च अलिकति बढी हुने हो कि पारिश्रमिक लिएको हो कि, पारिश्रमिक लिँदाखेरि हुन्छ, छुट्टै लिँदा हुन्छ। यो किताबलाई एउटा सम्पादन गरे बाबत 10,000 दिँदा हुन्छ। कसैलाई लिँदाखेरि नेपाली 10,000 भनेको कति भयो? $100 हामीले तिर्न सक्छौँ एक्स्ट्रा खर्च। तर त्यो बाबतको हामीले वितरण व्यवस्था मिलाइदिनु पर्यो। एक अर्को कुरा, त्यो कृति प्रकाशन भइसकेपछि वितरण भएर पैसा आउँछ भने लगानी गर्नको लागि कुनै ठुलो कुरा नि भएन। त्यो भयो र यसरी आजीवन सदस्यलाई मात्रै, आजीवन सदस्य जो $100 तिरेर आजीवन सदस्य लिनुभएको छ उहाँहरूलाई मात्रै हामीले चिठी पठाउने अथवा उहाँहरूलाई मात्रै निमन्त्रणा पठाउने होइन कि सम्पूर्ण साहित्यकारहरूलाई समेटेर उहाँहरूलाई हामीले हाम्रो निम्तोमा बोलाउनु पर्यो। हामी त हाम्रो परिवार हो नि, 1200 जना अहिले आजीवन सदस्य छौँ, 1200 जना जति छौँ। ती 1200 जना सदस्यले हृदय खोलेर के गर्नु पर्यो नि, अरू राम्रा साहित्यकारहरूलाई समेट्नु पर्यो जो चाहिँ आजीवन सदस्य हुनुहुन्न, वरिष्ठ साहित्यकारहरू हुनुहुन्छ, युवा साहित्यकारहरू हुनुहुन्छ, उहाँहरू राम्रो भविष्यको खोजी हुनुहुन्छ। उहाँहरूसँग अहिले सदस्यता लिनको लागि 10,000 नहोला होइन। म पनि अमेरिका नआएको भए सायद म 10,000 खल्तीबाट खोजेर हेर्नको लागि मलाई पनि समस्या पर्थ्यो होला होइन। र त्यो किसिमको अवस्थामा भएका साहित्यकारहरूलाई पनि हामीले समेटेर उहाँहरूको किताबहरूलाई स्वीकार गर्ने, उहाँहरूको पुरस्कृत गराउने, उहाँहरूलाई अब राम्रो लेखनको लागि प्रेरणा गर्ने, उहाँहरूको कृति प्रकाशन गर्नको लागि कुनै सहयोग चाहियो भने हामी यहाँ बसेको छौँ। एउटा कृति प्रकाशन गर्नको लागि $500 खर्च गर्ने भने राम्रो एउटा किताब हामीले 100-150
20 पेज चान्चुको किताब हामीले 1000 कपी निकाल्न सक्छौँ। त्यो अवस्थामा $500 खर्च गर्नको लागि हामीलाई कुनै गाह्रो पर्दैन। साथीहरूलाई आजीवन सदस्यहरूलाई सहयोग गर्यो भने 5 जनासँग माग्यो भने $100 हामी निकाल्न सक्छौँ हैन। हामीले किनभने भूकम्प पीडितलाई सहयोग गरेका छौँ, अरू बेलामा सहयोग गर्छौँ, बाढी पीडितलाई सहयोग गर्छौँ भने साहित्यकारलाई, वास्तविक साहित्यकारलाई एउटा कृति, राम्रो कृति आउँछ भने हामीले किन प्रकाशन गर्न सक्दैनौँ? त्यो पनि गर्न सक्छौँ। तपाईँले भनेको प्रश्नको संक्षिप्त उत्तरमा भन्यो भने हामीले अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज भनेको साहित्यकारहरूको संस्था हो र आजीवन सदस्यता लिँदैमा यो हामीले आजीवन सदस्य लिनेहरूलाई मात्रै सेवा गर्नुपर्छ, आजीवन सदस्य लिने मात्रै यसको परिवारको सदस्य हो होइन कि आजीवन सदस्य इतरका पनि, बाहिरका पनि साहित्यकार जति लेखिरहनु भएको छ सम्पूर्ण नेपाली भाषा, नेपाली साहित्यको सेवा गर्ने व्यक्तित्वहरूलाई हामीले हाम्रो परिवारमा आमन्त्रण गर्नुपर्छ, नियुक्त गर्नुपर्छ र उहाँहरूको कृति प्रकाशनदेखि लिएर उहाँहरूको सहयोगमा हामी लाग्नुपर्छ। तर व्यवहारमा त्यस्तो देखिरहेको छैन। धेरै गुनासो पनि छ। मैले आफैले पनि प्रत्यक्ष मैले आजीवन सदस्य ज्योतिजी मैले भने व्यवहारमा त आजीवन कुनै पनि कार्यक्रममा अधिक से अधिक 2 दर्जन त्यही नाक त्यही मुख एउटै अनुहार मात्रै हुन्छ। नयाँ सबैको हरेक मान्छेहरू नेपालबाट अरू ठाउँबाट आइरहेको हुन्छ, अरू स्टेटबाट पनि आइरहेको हुन्छ, त्यहाँ खालि एउटै अनुहार मात्रै देखिरहेको हुन्छ। त्यो पनि 1 दर्जन 2 दर्जन बढी हुँदैन। यही त हैन, यही मेरो 4 वर्ष कार्यकालमा यही राम्रो कुरा भन्नुभयो नि, त्यसलाई व्यवहारमा उतार्न सकियो भने धेरै राम्रो हुन्थ्यो भन्ने आशय मात्रै हो। हैन, केही गाह्रो कुरा छैन। अलिकति हाम्रो हृदय मात्रै ठुलो बनाउनु पर्छ। त्यो जति कुराहरू के हुन्छ भने संस्थामा लड्नुभयो, केही साथीहरू लड्नुभयो, पहिलादेखि लड्दै आउनु भएको छ। संस्थामा पद भनेको अहिले 12वटा पद छ हैन। अध्यक्ष उपाध्यक्ष लिएर वरिष्ठ उपाध्यक्ष लिएर 12वटा पद छ। त्यो 12वटा पदमा लडेर नपाएपछि हार्नेहरूलाई हामीले समेटै सकेनौँ। उहाँहरूको अलिकति गुनासो त रहन्छ नि, ती गुनासोहरू हामी सुन्नै चाहेनौँ। हामी एकलौटी रूपमा गइराख्यौँ के कार्य समितिको मान्छेहरू एकलौटी रूपमा गइराख्यौँ। ती कुराहरूलाई हामीले समेट्न सकेनौँ। मैले यो 4 वर्षकालमा अनुभव बटुलेर मैले सिक्नेमा लाग्यो। 2 वर्ष एक कार्यकाल मेरो सिक्नेमा लाग्यो, मैले बुझ्नेमा लाग्यो। अझ पनि म बुझ्दैछु। के अरे वेबसाइटहरू हामीले अझ पनि मैले चलाउनु पाएको छैन। पासवर्डहरू अरूसँग हुन्छ पासवर्ड हैन, किनभने संस्थापकहरूसँगै पासवर्ड छ त्यसको। अहिलेसम्म हामी चलाउनु पाएको छैनौँ। नयाँ वेबसाइट बनाउनुको लागि हामी सक्षम छौँ, बनाउन सक्छौँ। हामी 10-20 हजार खर्च गर्न सक्छौँ। तर के छ, हाम्रो सम्पूर्ण 26 वर्ष इतिहास, 27 वर्ष इतिहास हाम्रो त्यो वेबसाइटमा छ। त्यसलाई कसरी ट्रान्सफर गर्ने, कसरी एक बटन थिच्ने बित्तिकै त्यसलाई सम्पूर्ण कुराहरू हामीले हेर्न सक्ने बनाउने, हाम्रो दर्शकमाझ कसरी पुर्याउने भनेर हामी त्यो चिन्तित छौँ। अहिले हाम्रो चुनाव आइहालेको भएर हामीले केही गर्न सकेनौँ। नत्र भने सम्पूर्ण डिजाइनहरू तयार भएर अब त्यसलाई पुरानोलाई लिङ्क गराएर भए पनि नयाँबाट पासवर्डबाट खुल्ने किसिमको हामीले बनाइराखेको छौँ। त्यो किसिमको पनि अहिले अब धेरै कुराहरू सुधारका कामहरू भइराखेका छन्। केही विधानहरू संशोधन गरेर हाम्रो सदस्यहरूलाई बढाउने कि अरू कुरा गर्ने कि भन्ने कुरा पनि हामी लागिराखेका छौँ। अब यहाँ बोर्ड अफ ट्रस्टीसँग हजुर के भन्दै हुन्थ्यो, बोर्ड अफ ट्रस्टीसँग मिलेर हामीले फेरि भन्नु होला। हजुर भन्नुहोस्। बोर्ड अफ ट्रस्टीसँग मिलेर हामीले त्यसलाई अगाडि बढाउनको लागि हामीले सरसल्लाह पनि गरिरहेका छौँ। अहिले डाक्टर श्याम कार्की हुनुहुन्छ, त्योभन्दा पहिला होमनाथ सुवेदी हुनुहुन्थ्यो। होमनाथ सुवेदीले 26 वर्ष अगाडि जुन रूपमा स्थापना गर्नुभयो, विधानहरू बनाउनु भयो, त्यो विधान अहिले समय सान्दर्भिक रूपमा हामीले परिवर्तन गर्दै लानुपर्छ, परिमार्जित गर्दै लानुपर्छ। उहाँहरूलाई हामीले अलिकति तर्क दिने भने उहाँहरू खुसी साथ मान्नुहुन्छ हैन। त्यो रूपमा हामी अगाडि बढाइराखेको छौँ। पद विश्वकर्मा, गीता खत्री, ज्ञानेन्द्र गदालको पालामा कार्यक्रमहरू नभएका होइनन्, कार्यक्रम भएका छन्, तर सुधार हुँदै आएका छन्। हामी हिँड्दै अगाडि बढिराखेका छौँ। एउटा गोरेटो होमनाथ सुवेदीले कोरेको गोरेटोलाई अहिले हामी अलिक फराकिलो राजमार्गको रूपमा विस्तार गर्दै गइरहेका छौँ। यो हुन्छ, पक्कै पनि हुन्छ। 2 लेन 1 लेनको राजमार्ग, 1 लेनको बाटो बनेको छ भने अब 2 लेनको बन्ला, 4 लेनको बन्ला, 5 लेनको हामी बाटो बनाउन सक्छौँ। त्यो चाहिँ क्रमशः होमनाथ सुवेदीबाट सुरु भएको गोवर्धन पूजासम्म पुग्दाखेरि अझ अरू पनि कार्यक्रम गर्न बाँकी रहेर छोड्ने किसिमको रहन सक्छ। किनभने ट्रस्टीको अवधि 4 वर्षको हुन्छ भने हाम्रो जम्मा 2 वर्षको कार्यकालमा 6 महिना हाम्रो बुझ्दैमा जान्छ। 6 महिना केही कार्यक्रमहरू तपाईँले भने जस्तो भानु जयन्ती, लक्ष्मी जयन्ती, मोती जयन्ती मनाउँदै हाम्रो सकिरहेको हुन्छ, सम्मेलनहरू मनाउँदै सकिरहेको हुन्छ। 6 महिना अनि 6 महिनादेखि चाहिँ निर्वाचन आयो, अब चाहिँ तयार गर्नुपर्छ भन्ने लागिराखेका हुन्छौँ। त्यो हिसाबमा धेरै कुराहरू छुटेको हुन्छन्। अहिले म क्षमा याचना सहित भन्छु महासचिवको एउटा जिम्मेवारीपूर्ण हिसाबमा, किनभने आजीवन सदस्यहरूको नामावली छुटेको छ। अब अध्यक्षहरूको नामावली छुटेको छ भनेर उहाँहरूले लेख्नु भएको छ, तर केही चाहिँ सत्यता छ त्यसमा। हामीले के गर्यौँ भने उहाँहरूलाई एउटा अनुरोध के गरेको छ भने भेरिफिकेसनको लागि हामीले पठाएको थियो, समयमै पठाएको थियौँ। तर उहाँहरूको कार्यव्यस्तता अथवा उहाँहरूले गर्न नचाहनु भएर कतिपयले के गर्नुहुन्छ भने मेम्बर बन्नु भएको हुन्छ, तर ल भाषा साहित्यको लागि $100 तिरेर म लाइभ मेम्बर बनिदिन्छु भन्नुहुन्छ, तर उहाँहरूले आफ्नो के अरे नाम अथवा ठेगाना अथवा इमेलहरू सार्वजनिक गर्न चाहनुहुन्न, व्यक्तिगत विवरणहरू सार्वजनिक गर्न चाहनुहुन्न। त्यो रूपमा पनि उहाँहरूले चाहिँ एउटा $100 चाहिँ दान अथवा योगदानको लागि योगदान मात्रै गरिराख्नु भएको हुन्छ। त्यो हिसाबमा उहाँहरूले
अपडेट नगर्नु भयो भने त्यस्तो छुटेको हुनसक्छ। त्यसमा अहिले चाहिँ हामी अब निर्वाचन कमिटीलाई हामीले अनुरोध गरिसकेको छौँ। साथीहरूको बाहिरबाट पनि सहयोग भइरहेको छ, विभिन्न च्याप्टरका साथीहरूले सहयोग गरिरहनु भएको छ, उम्मेदवार जो उम्मेदवार बन्नु भएको छ उहाँहरूले पनि सहयोग गरिरहनु भएको छ। यो त हाम्रो लागि खुसीको कुरा हो। उहाँहरूलाई हामीले एकदम हार्दिकतापूर्वक धन्यवाद ज्ञापन गर्नुपर्छ। र अब हामी के गर्नुपर्छ भने मसँग अझै धेरै प्रश्नहरू छन्, समयले भ्याए पनि सबै म सोध्नेछु, नभए मोटामोटी म अलिकति संक्षिप्तमा जवाब दिने प्रयत्न गर्नु। यहाँले यो नेपाल प्रज्ञा प्रतिष्ठानबाट आयोजित हुने राष्ट्रिय कविता महोत्सव 2057मा पुरस्कृत पनि हुनुभएको थियो। दोस्रो स्थानमा होइन, दोस्रो स्थानमा पुरस्कृत हुनुभएको थियो। कस्तो कविता थियो सुनौ न हामी त्यसको पृष्ठभूमि अलिकति बताइदिउँ। मलाई खुसी के लाग्छ भने अहिले हामी त्यो बेलामा पुरस्कृत भएका साथीहरू अहिले पनि एक्टिभली लागिरहेको छ। कतिपय चाहिँ कविता लेख्नको लागि त्यो समयको लागि मात्रै लेखिरहनुहुन्थ्यो, प्रतियोगिताको लागि मात्रै लेखेर पछि हराउनुहुन्थ्यो। त्यसमा जस्तो अहिले न्युयोर्कमै हुनुहुन्छ, वाणिज्य दूत भएर बसिरहनु भएको छ कृषि छेत्री, मेरा मित्र कृषि छेत्री। उहाँले अहिले चराको गीत भन्ने निकाल्नुभयो किताब। उहाँको त्यो चराको गीत भन्ने कवितै पुरस्कृत भएको हो। उहाँ फर्स्ट हुनुभएको थियो, म दोस्रो भएको थिएँ। र नदी र जीवन शीर्षकको मेरो कविता थियो। र निलम कार्की निहारीका अहिले मदन पुरस्कारका लागि पनि चर्चामा हुनुहुन्छ उहाँ तृतीय हुनुभएको थियो। आरएम डङ्गोल तृतीय हुनुभएको थियो। तीनजना तृतीय हुनेमा निलम कार्की निहारीका, हरि पोखरेल हुनुहुन्छ दाङको, र आरएम डङ्गोल पनि एकदम चर्चित हुनुहुन्छ। हामी पाँचैजना त्यति बेलाको कविता हामी पुरस्कृत भएको थियो। र मेरो कविता चाहिँ नदी र जीवन भन्ने शीर्षकको थियो। म अनुमति मागेर सुनाऊ यसलाई। उसले सोध्यो नदीको रङ नीलो हुन्छ कि हरियो। उसले सोध्यो नदीको रङ नीलो हुन्छ कि हरियो। मैले नदीलाई हेरेँ अनि नदीबाट निस्केका नहरहरूलाई, जसको सहारामा खेत हरिया थिए। नजिकै घाँसी घाँस काट्दै थिए र निकाल्दै थिए निलो पसिना। नजिकै घाँसी घाँस काट्दै थिए र निकाल्दै थिए निलो पसिना। माझी दाई बहाना खियाउँदै थिए र बोक्दै थिए पसिना। ऊ खेत जोतिरहेको थियो र पुस्दै थियो पसिना। मैले खुट्याउनै सकिनँ खोलाको हरियो रङ र नदीको रङ। मैले छुट्याउनै सकिनँ पसिनाको निलो रङ र नदीको रङ। मलाई थाहा छ पानीको रङ हुँदैन, आकार अनि उमङ्ग हुँदैन। मलाई थाहा छ पानीको रङ हुँदैन, आकार अनि उमङ्ग हुँदैन। तर लहराउँदो बालीको रङसँगै झरझराउँदो झरनाको रङसँगै पानी रङ फेरिरहन्छ, पानी उमङ्ग बदलिरहन्छ। खहरे खोलासँगै फाँटबारीको कुलोसँगै पानी आकार बदलिरहन्छ। खहरे खोलासँगै फाँटबारीको कुलोसँगै पानी आकार बदलिरहन्छ। लाग्छ यो परिवर्तन जीवन हो र जीवनको रङ पानी हो। उसले सोध्यो नदीको रङ कस्तो हुन्छ। मैले नदीलाई हेरेँ र भने नदी जीवनको रङ जस्तै हुन्छ। नदी जीवनको रङ जस्तै हुन्छ। हजुर, यही थियो मेरो कविता। राम्रो छ लेख्दै। धन्यवाद। अब फेरि हामी उसमा जाउँ, अनि शासकै यो निर्वाचन क्षेत्रमा तपाईँ अहिले केन्द्रीय महासचिव हुनुहुन्छ। अनि शासकको वरिष्ठ उपाध्यक्ष भएर त्यसपछि अध्यक्षमा जाँदा पनि हुन्थ्यो नि होइन, स्टेप बाई स्टेप। एकैचोटि अध्यक्षमै जानुपर्ने त्यस्तो के अवस्था आइपर्यो, पर्खिनु सक्नु भएन? मैले केही कुराहरू चाहिँ म योजनामा गर्छु। जस्तो मैले 2 वर्ष महासचिव गरेर 2 वर्ष वरिष्ठ उपाध्यक्ष गरेर 2 वर्ष अध्यक्षता गर्छु भन्ने मेरो प्लान थियो। 6 वर्षभन्दा बढी एउटा कुनै पनि संस्थामा 6-8 वर्षभन्दा बढी बस्नु हुँदैन भन्ने मेरो मान्यता हो। र अरूलाई पनि समय दिनुपर्छ, चान्स दिनुपर्छ भन्ने मेरो मान्यता हो। र बाहिर बसेर पनि हामी सहयोग गर्नुपर्छ भन्ने मान्यता हो। र मैले 2 वर्ष जब यहाँ आएँ, 2 वर्ष मैले बाहिर बसेर सहयोग गरेँ गीता खत्रीको अध्यक्षतामा। 2 वर्ष महासचिव पदम विश्वकर्माको गरेर 2 वर्ष म महासचिवमा जाने कुरा थियो, वरिष्ठ उपाध्यक्षमा जाने कुरा थियो। त्यो बेलामा वरिष्ठ उपाध्यक्ष त्यति बेला हुनुभएको राधेश्याम ढकालीलाई अवसर दिनको लागि हामीले उम्मेदवारी पनि दियौँ। पदम विश्वकर्माले छोडिदिनु भएको थियो र उहाँले तयार हुनु भएन, अथवा उहाँ गत कार्यकालको लागि उहाँ तयार हुनु भएन र उहाँले उम्मेदवारी फिर्ता लिनुभयो र पदम विश्वकर्माले फेरि दोहोऱ्याउनु पर्ने अवस्था भयो। त्यति बेला मलाई सोध्नु भएको थियो पदम विश्वकर्माले, म लगायत भारती गौतम, सीता पाण्डेलाई उहाँले सोध्नु भएको थियो। राधेश्याम ढकाली त उम्मेदवारी दिइसक्नु भएको थियो। उहाँहरूलाई सोद्धाखेरि मैले चाहिँ के भने म यो कार्यकालमा म जोसुकै आउनुहोस्
गर्नुहोस्, मलाई मतलब छैन, म गर्न सक्दिनँ, मैले बुझ्दैछु, 2 वर्ष मात्रै बुझेँ, अब 2 वर्ष अरू बुझेर म अध्यक्षको लागि म उम्मेदवार दिन्छु र यो कार्यकाल म गर्दिनँ, अर्को कार्यकाल म छोड्दिनँ भनेर त्यति बेला भनेको थिएँ र त्यही अनुसार मेरो योजनामा म यति बेलाको अध्यक्षको लागि उम्मेदवार दिएको हो। कति मान्छेले गोवर्धन पूजा त पदको लोभी छन् भन्छ, दुईचोटि महासचिवमा बसे भन्छन्। अर्को कोही व्यक्ति थिएनन् र दुईचोटि तपाईँ नै बस्नुपर्ने त्यस्तो बाध्यता आइपर्यो, अरू कोही थिएनन् महासचिवमा बस्ने मान्छे? होइन, त्यो बेलामा अब महासचिवबाट कि त वरिष्ठमा जानु पर्थ्यो कि मैले छोड्नु पर्थ्यो कि अध्यक्षता लिनु पर्थ्यो। मैले चाहिँ सिक्नको लागि हो, जे कुरा जीवनमा सिकेर छोड्न सक्नु होइन। म पदको लोलुपता भन्ने हो भने यो चाहिँ एउटा सरासर झुटो कुरा हुन्छ। धेरै मान्छेहरूलाई मेरो बारेमा थाहा छ, मेरो व्यक्तित्वको बारेमा थाहा छ। मैले कहिले पनि पदको दुरुपयोग पनि गरिनँ। मैले भनिहालेँ, अन्य शासनमा बसेर मैले कतैबाट मैले कसैको एक छाक भात खाएको छु भने म त्यो फिर्ता गर्न चाहन्छु। कसैको एक पैसा लिएको छु भने भन्नु होला। म यही मञ्चबाट म तपाईँको यो टुटुलको.कमबाट भन्न चाहन्छु, मैले कसैसँग एक पैसाको कारोबार, आर्थिक कारोबार अन्य शासनसँग जोडेर गरेको छु भने मैले माफ पाऊँ, म अहिले नै म यो पदबाट म राजीनामा दिन्छु र म अन्य शासकको उम्मेदवार पनि बन्दिनँ। र मैले गजल मञ्च स्थापना गर्दाखेरि 2 वर्ष मैले नेपालमा गजल मञ्चको स्थापना गरेर आएँ। अन्तर्राष्ट्रिय गजल मञ्च नेपाल भनेर हामी स्थापना गऱ्यौँ। त्यसको पनि म फाउन्डर प्रेसिडेन्ट हो। र अमेरिकामा आइसकेपछि नै गजल मञ्च, अन्तर्राष्ट्रिय नेपाली गजल मञ्च भनेर हामीले सुरु गऱ्यौँ घरेन्द्र ओझाको सहयोगमा। घरेन्द्र ओझा महासचिव हुनुहुन्थ्यो। मैले तुरुन्तै 2 वर्ष पुऱ्याउनु भाइ मलाई अब भयो, मलाई पुग्यो, अब तपाईँहरू गर्न सक्नुहुन्छ, तपाईँहरू गर्नुहोस् भनेर एउटा नेपालमा ठुलो कार्यक्रम, भव्य कार्यक्रम गरेर सम्मान कार्यक्रम गरेर उहाँहरूलाई हस्तान्तरण गरेर आएको। अहिले 2 वर्ष भइसक्यो, उहाँले गरिरहनु भएको छ। अब अर्को नयाँ समिति सायद अब पुराना गरे महासचिव हुनुहुन्छ, उहाँले सम्हाल्नुहुन्छ होला त्यो, होइन? त्यस्तो किसिमको वातावरण मैले बनाएर राखेको छु। मलाई चाहिँ पदको चाहिँ कुनै पनि उ छैन। अहिले पनि म अमेरिकामा पनि अब यो लायन्स क्लबसँग नै आबद्ध छु। मैले भन्छु प्लिज मलाई अब लायन्स क्लबहरू यता अरू सामाजिक संस्थाहरूमा मैले अब गर्ने कामहरू होइन कि म साहित्यमा लागेको भएर अब मलाई लेख्नुपर्ने समय चाहिएको छ। म 2 वर्ष अन्तर्राष्ट्रिय नेपाली साहित्य सभामा बस्छु, 2 वर्ष काम गर्छु र अनि म लेख्न थाल्छु। अब मेरो अनुभवहरू म लेख्नुपर्छ भनेर मैले उहाँहरूलाई अनुरोध गरिसकेको छु। त्यतापट्टि पनि म बिदा लिइसकेको छु। त्यसकारण पनि मलाई चाहिँ पदको लोभी छ भन्नु चाहिँ यो चाहिँ अलिकति मैले के भन्नु, अब यसबाटै बुझ्नुहोस्। अध्यक्ष तपाईँ उम्मेदवार हुनेपछि 3 जना अध्यक्ष उम्मेदवार हुनुहुन्छ होइन? पक्कै, हजुर। हामीले गोवर्धन पूजालाई नै भोट दिनुपर्ने चाहिँ किन? के छ त्यस्तो तथ्यसङ्गत युक्तिसङ्गत तपाईँको कुराहरू भन्नुहोस् त, किन दिनुपर्ने गोवर्धन पूजा? हजुर, धन्यवाद। एकदम यो कुरा मैले जानकारी गराउनै पर्छ। मैले भने नि मसँग नयाँ योजनाहरू छन्, मेरा युवा साथीहरू छन्, अनुभवी दाईहरू निर्देशकको रूपमा मैले सल्लाहकारको रूपमा पाइराखेको छु। यतिखेर भन्यो भने मलाई 4 वर्ष मैले केन्द्रमै बसेर काम गरेँ भने अरू 6 वर्ष मेरो अनुभव छ, अन्य शासनलाई मैले हेरिराखेको छु। र मैले नेपालमा हुँदाखेरि विभिन्न सङ्घ संस्थाहरू र पत्रकारिता गरेर आएको मान्छे हो। मेरो 20 वर्ष पत्रकारिताको इतिहास छ। मलाई थाहा छ पत्र पत्रिकासँग लिङ्क र साहित्यकारहरूसँग मेरो राम्रो सम्बन्ध छ। म एउटा मैले तपाईँले भनिहाल्नुभयो कि 18-20वटा पुरस्कार मैले लडेर पाएको पुरस्कार हो। नेपालमा बस्दाखेरि पाउने मोती पुरस्कार, नेपालको सबैभन्दा ठुलो युवाहरूले पाउने पुरस्कार हो। मोती पुरस्कार पाएको मान्छे हो म। त्यो हिसाबमा मलाई चाहिँ के छ भने नेपालमा नेपाली साहित्यकार, भाषा सेवीहरूसँग मेरो राम्रो रिलेसन छ। उहाँहरूलाई मैले समेटेर सँगालेर उहाँहरूको विचारहरूलाई लिएर मैले संस्थालाई अगाडि बढाउन सक्छु, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई। र एकाडेमीसँग मेरो राम्रो सम्बन्ध छ, यहाँनिरहरूसँग राम्रो सम्बन्ध छ। यो दुईटै सम्बन्धलाई जोडेर मैले भाषा साहित्यको सेवामा यो लाग्न सक्छु। र नयाँ योजना के छ भने अनुवाद साहित्यको साथसाथै नेपालमा कृति प्रकाशन गर्नको लागि नेपालमा एउटा सचिवालय खोलेर सम्पादक मण्डल गठन गरेर सम्पादक समिति र कपी एडिटरहरूको समूह गठन गरेर र वितरणको व्यवस्था गरेर म अब विदेशमा बसेका नेपाली साहित्यकारहरू जो नेपाल पुग्नुहुन्छ उहाँहरूले एउटा सचिवालयमा सम्पर्क गरेर उहाँहरूको कृति प्रकाशनको लागि र उहाँहरूको कृति नेपालका गाउँमा पुर्याउनको लागि गाउँको व्यवस्था, होइन, साथीहरूको व्यवस्था, जिल्लामा व्यवस्था गरेर अब अहिले नेपालमा शाखाहरू खोलिराखेको छ। अन्य शासकको शाखा च्याप्टरहरू त्यसलाई हामीले अब समिति भनेर गठन गरिराखेका छौँ। ती समितिहरूलाई मर्ज गरेर एउटै अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको एउटा च्याप्टरको रूपमा केन्द्रमा जुन काठमाडौँले गरिराखेको छ त्यो समितिलाई मर्ज गरेर सचिवालयको रूपमा विकसित गरेर त्यसलाई जो च्याप्टरमा अहिले समितिमा बसिरहनु भएको छ उहाँहरूको मातहतबाट विभिन्न जिल्लाहरूमा, अञ्चलहरूमा हामीले किताबहरू, पुस्तकहरू पुर्याउने व्यवस्था गर्ने एउटा सोच बनाइराखेको छु। र अन्तर्राष्ट्रिय स्तरमा त अब च्याप्टरहरू जहाँ व्यवस्था भइराखेको छन् त्यहाँहरूमा कृति वितरण गर्ने व्यवस्थाहरू मिलाउने गरिराखेको छु। र थुप्रै कुराहरू मैले मेरो अनुभव म त्यसमा लगानी गर्छु। राम्रो छ। मैले अघि नै भनिसकेँ, तपाईँको त्यो घोषणा पत्र, तपाईँको होइन
पुरस्कार पाएको सम्बद्ध भएको सङ्घ संस्थाहरू फेरि लामो छ, त्यसलाई अलिक समय लाग्छ त्यो भन्नलाई पढ्नलाई। अहिले हामीसँग समय धेरै छोटो छ, मुख्य कुरा चाहिँ अब धेरै लामो छैन। अघि पनि मैले यही सोधेको, फेरि पनि म दोहोऱ्याएर यो प्रश्न गर्न चाहन्छु यहाँलाई। यसो गरौँला उसो गरौँला भनेर घोषणापत्र तयार गर्नु भएको छ, अहिले पनि भनिरहनु भएको छ। कतिपय कुराहरू राम्रो छ। म त के भन्छु भने tuturko.com एउटा साहित्य सङ्गीत सञ्चालकको तर्फबाट हैन, यो कम्युनिटीमा मैले 2 वर्षदेखि काम गरिरहेको छु हैन। यहाँको मुखमा सरस्वतीको बास होस्, त्यो कुरा चाहिँ आज 27 वर्षसम्म अनेशासको इतिहासमा 27 वर्ष इतिहासमा पनि हुन नसकेका कामहरू अब होस्, म त त्यो चाहन्छु। तर अझै पनि एउटा जिज्ञासा छ मेरो, अघि पनि मैले भनेको थिएँ, फेरि दोहोऱ्याउँछु त्यो जिज्ञासा। हजुर, 2 वर्ष महासचिवमा हुँदाखेरि यी कामहरूमा यहाँले चाहिँ के कस्तो पहल प्रयत्न गर्नुभयो त? मैले धेरै कुराहरू गरेँ। पुरस्कार समितिको बारेमा पनि मैले कुराहरू गरेँ। पुरस्कारको बारेमा पनि म सधैँ अल्पमत परिराखेँ र प्रत्येक मिटिङहरूमा चाहिँ महासचिवको एकमत हुन्थ्यो। एकमत होइन, एकमत हुँदाखेरि अल्पमत सधैँभरि परिदो रहेछ। त्यो हिसाबमा पनि मैले कतिपल्ट मलाई पदम विश्वकर्मा अध्यक्षज्यूले भन्नुभएको छ, ल गोवर्धनजी अब भइहाल्यो, समूहमा मिलेर जानुपर्छ भन्ने विषयमा उहाँले मलाई छोड्न लाउनु भयो। त्यो किसिमले मैले सम्झौतामा मैले सबै कुराहरू गरेँ। मैले मात्र के थियो भने मैले छोड्न सक्दिनँ संस्थालाई, भित्र बसेर म सहयोग गर्छु, सहयोग गर्नुपर्छ भने लडेर सहयोग गर्नुपर्छ भित्रै बसेर, नत्र भने कति समय मैले रिजाइनेसन गर्ने अवस्था आइराखेको। त मलाई दुःख लाग्छ, दुःख साथ मैले भन्नुपर्छ कि कति निर्णयहरू मेरो विपरीत भएको छ। मैले नोट अफ डिसिसन लेखेर मैले सार्वजनिक गर्नु परिराखेको छ। त्यसमा महासचिव भएर मैले मानिटरी गर्नुपर्छ, तर त्यो चाहिँ मेरो निर्णय विपरीतको कुराहरू थियो। पुरस्कार वितरणको कुरादेखि लिएर पुस्तक प्रकाशनदेखि लिएर पत्र पत्रिकामा जाने समाचारहरू पनि मैले कतिपय कुराहरू मैले रोक्नुपर्ने कुराहरूलाई मैले रोक्न सकिनँ। त्यो चाहिँ के थियो भने मेरो नेतृत्व तहमा मेरो जिम्मेवारी म बसेको थिएन। अब मैले अध्यक्षता ग्रहण गर्नु भनेको मतलब मैले त्यस्ता साथीहरू समेटेर एउटा टिम बनाउने हो र त्यो समितिमा बसेर मैले काम गर्ने हो। त्यो हुँदाखेरि जो जुझारू हुनुहुन्छ, जो अनेशासनलाई अगाडि बढाउन चाहनुहुन्छ, त्यस्ता व्यक्तिहरूलाई लिएर अगाडि बढाउन खोजिराखेको छु मैले। त्यो हिसाबमा मैले अध्यक्ष गरेको खण्डमा ती कुराहरू मैले पुरा गर्न सक्छु, लडेर पुरा गर्छु। बाचा जुन कुरा गरेको छ, जुन कुरा लेखिएको छ, ती कुराहरू गर्नलाई केही गाह्रो कुरा छैन, एकदम सजिलो बुदाहरू छ। त्यो नेताले, राजनीति गर्ने नेताहरूले गरेको जस्तो झुटो आश्वासन जनतालाई दिएको जस्तो कुनै पनि आश्वासन छैन यसमा। मैले गरेका 6वटा बुदाहरूमा सबै कुरा गर्न सक्ने अवस्थाको बुदाहरू मैले टिपेर राखेको छु। ती कुराहरूलाई मेरो 2 वर्ष कार्यकालमा म निर्वाचित भएको भोलिपल्टदेखि म समूह कमिटी गठन गरेर ती कार्यहरू पुरा गर्छु। गरेन भने मेरो लेखन जिन्दगी त सिङ्गै बाँकी छ नि। त्यसमा उहाँले औँला ठड्याउन सक्नुहुन्छ, किनभने आजको दिनसम्म मैले लेखेर आएको 2042-43 सालदेखि लेखेर आएको अहिले 74-75 सालसम्म पनि गोवर्धन पूजालाई कसैले औँला ठड्याउन सकेको छैन। लेखन र आफ्नो एउटा बौद्धिक के भन्छ जिम्मेवारी वहन र इमान्दारिताको विषयमा चाहिँ कसैले औँला ठड्याउन सकेको छैन। आज पनि म भन्छु, यहाँबाट आह्वान गर्छु, मलाई कसैले म्यासेज लेखेर गर्नुभयो नि हुन्छ, मैले गरेको गल्तीहरू केही छ भने म माफी माग्न चाहन्छु, उहाँले मलाई त्यो औँल्याइदिनुहोस् होइन, म गर्न चाहन्छु। तर मेरो अनुरोध के छ भने नेपालमा राधेश्याम लेखालीसँग धेरै संस्थाहरू छन्, उहाँले धेरै संस्थाहरू समेटेर बस्नुभएको छ। शङ्कर लामी छाने साहित्य पत्रकार सङ्घ उहाँले गरिरहनु भएको छ, नेपालमा बसेर गरिरहनु भएको छ। उहाँले त्यही संस्थाहरूमा बसेर गर्नुहोस्, मलाई सहयोग गर्नुहोस्, सल्लाह दिनुहोस् मलाई, म सल्लाह लिन तयार छु। 6 वर्ष वरिष्ठ उपाध्यक्ष बस्नु भएको छ, 10 वर्ष उहाँको लगानी भइसकेको छ। अब उहाँले मलाई सल्लाह दिनुहोस्, म त्यो गर्न तयार छु। उहाँको घोषणापत्रमा जारी गरेका कुराहरूलाई म समेटेर लान सक्छु, समेटेर म तयार छु। मेरो यहाँ कुनै संस्था छैन, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज बाहेक अमेरिका बसेर मैले कुनै संस्थासँग आबद्ध भइराखेको छैन भने मसँग समय छ, म घुम्न सक्छु, मेरो समय प्रयोग गर्न सक्छु, मेरो 2 वर्ष कार्यकाल म लगानी गर्न सक्छु होइन, सम्पूर्ण कुराहरू लगानी गर्न सक्छु। अर्को उम्मेदवार हुनुहुन्छ भारती गौतम, म उहाँलाई एकदम आदर गर्छु। दुवैजना मेरो आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले दुवैजनासँग दसैँमा टिका लागेको व्यक्तित्व हुँ र मैले उहाँहरूसँग कहिले पनि कुनै कुराहरू मागेको छैन। आज म उहाँहरूसँग यही कुराहरू माग्छु कि एउटा भाइ हुँ म होइन, भाइलाई दिनुहोस्, एउटा जिम्मेवारी दिनुहोस्, तपाईँहरू सल्लाहकार बनेर बस्नुहोस्। भारतीलाई पनि म त्यही आग्रह गर्छु, उहाँ राम्रो लेखिका हुनुहुन्छ, उहाँसँग उहाँले कृतिहरू प्रकाशन गर्नुभएको छ, उहाँसँग अनुभवहरू छ, त्यो मलाई दिनुहोस्। उहाँहरूको घोषणापत्र लिएर म अगाडि बढाएर जान्छु, उहाँहरूको कार्ययोजनाले म अगाडि बढाएर जान्छु। उहाँको इन्टरभ्यू मैले सुनेको छु, उहाँले भन्नुभयो कि कुनै राम्रो व्यक्ति आएर मैले गर्न खोजेको योजनाहरू अगाडि बढाउँछ भने म छोड्न तयार छु भन्नुभएको छ। ल छोडिदिनुहोस्, म तयार छु, तपाईँले भन्नुहोस् ल कुन चाहिँ काम मैले गरेर जानुपर्छ, बुदागत रूपमा सल्लाह गरौँ होइन, tuturko.com ले संयोजन गर्नुहोस्, ल 3 जना बसेर हामी कुनै एउटा कार्यक्रम गरौँ र उहाँहरूले गर्न खोजेको कामहरू के हुन् त्यो मलाई दिनुहोस् होइन। उहाँहरूलाई दुवैजनालाई सल्लाहकार राखेर म अगाडि बढ्न चाहन्छु। युवा जोस र जाँगर छ मसँग, उहाँहरू 50 कटिसक्नु भएको छ, म 50 को अन्डरमा छु, 45-40 वर्षको मान्छे हुँ, म घुम्न सक्छु, बाँड्न सक्छु, साथीहरूलाई सपना उहाँहरूको सपनालाई म साकार पार्न सक्छु।
त्यस्तो जोस र जाँगर भएको छ। मसँग अनुभव पनि छ। म भाषा साहित्यको सेवा गर्दै आएको भाषा साहित्यको विद्यार्थी पनि हुँ। मसँग अनुभव पनि छ। 10 वर्ष 12 वर्ष म पढाएको छु। 20 वर्ष म पत्रकारिता गरेको व्यक्ति हुँ भने म त्यो गर्न सक्षम छु। मलाई दिनुस्, यो पटक अवसर दिनुस्। म तपाईँहरूले गर्न खोज्नु भएको सम्पूर्ण बुदागत रूपमा मलाई लेखेर दिनुस्। म सम्झौता गर्न तयार छु। म यो गर्न सक्छु, म यो गर्न सक्दिनँ .com ले संयोजन गरोस्। उहाँहरूको सम्पूर्ण कार्यक्रमहरूलाई म अगाडि बढाएर अगाडि लान तयार छु। गोवर्धन पूजाजीको मुखमा फेरि पनि सरस्वतीको वास होस्। यहाँलाई शुभकामना दिन चाहन्छु। मैले अब हाम्रो कार्यक्रम लगभग अन्ततिर जाँदैछौँ, हामी समापन गर्दैछौँ समयको अभावले। मैले यहाँ दुईटा प्रश्न लिएको छु अहिले। पहिलो प्रश्न, अहिले भर्खर तपाईँले भारती गौतम दिदीको बारेमा भन्नुभयो। भोला शिवाकोटीजी जो साहित्यमा पुरानो घरे नामले परिचित हुनुहुन्छ, उहाँले प्रश्न राख्नु भएको छ, कमेन्टमा पनि राख्नु भएको छ, मलाई पनि पठाउनु भएको छ। यहाँले चाहिँ यसअघि यो फेसबुक लाइभमा अन्तर्वार्ता दिने क्रममा भारती गौतम विद्रोहीहरूले उठाएको, उहाँ आफै उठ्नु भएको होइन, केही व्यक्तिहरूले जो चाहिँ अनुशासनमा विद्रोह गर्न चाहन्छन् उनीहरूले उठाएको हो भन्नुभयो। त्यो विद्रोहीहरू को हुन् त? नाम सुन्न पाए हुन्थ्यो भनेर उहाँले प्रश्न राख्नु भएको छ। त्यो होइन, यसलाई विद्रोह भनेर मैले त्यो रूपमा भनेको हुँ कि जुन चाहिँ फरक धारबाट फरक आवाजहरू लिएर आइरहनु भएको छ उहाँलाई मैले विद्रोहको रूपमा लिइराखेको हो। किनभने यो विद्रोहलाई कतिपय कुराहरू के हुन्छ, विद्रोह शब्द एउटा आफैमा नराम्रो शब्द अपभ्रंश भएर नराम्रो रूपमा सुनिन गएको हुनसक्छ। तर यसलाई मैले भन्न खोजेको चाहिँ एउटा आन्दोलनको रूपमा आइराखेको। आन्दोलन भनियो भने अब नेपालमा विभिन्न किसिमको आन्दोलन भए, त्यस्तै किसिमको साहित्यिक आन्दोलन युवाहरू आइरहनु भएको छ। त्यो आन्दोलनलाई नै मैले नेतृत्व गरिराखेको छु होइन। मैले भन्न खोजेको चाहिँ के हो भने अब यो चुनावी भाषामा हामीले विभिन्न कुराहरू भन्नुपर्ने हुन्छ, गाली गलौजका कुराहरू, अलिकति आरोप आक्षेपहरू, कमी कमजोरीहरू देखाउनु पर्ने कुराहरू आउला त्यहाँनिर। तर मैले एकदम आदरपूर्वक उहाँहरूलाई मैले के भनेको भने एउटा विद्रोहको भनेको मतलब परम्परा मैले भनिराखेको छु कि पहिला पनि भने राधेश्याम लेकाली परम्परालाई अगाडि बढाउँदै आइराख्नु भएको छ। एउटा परम्पराको प्रतिनिधि हो भने भारती गौतम अलिकति विद्रोह लिएर आउनु भएको छ होइन। विद्रोह भनेको एउटा क्रान्ति लिएर आउनु भएको छ। उहाँहरू चाहिँ अब पुरै रूपमा पूर्ण रूपमा क्रान्ति पनि चाहिँदैन यहाँनिर। नेपाली भाषा र साहित्यलाई साहित्यमा किन चाहियो हामीलाई आन्दोलन? चाहिँदैन, केही पनि चाहिँदैन। तर अलिकति सुधारका कुराहरू गरेर जानुपर्ने हुन्छ। त्यसलाई अब त्यो रूपमा दुईटालाई समायोजन गरेर जान सक्ने उम्मेदवार भनेको म हुँ। म जान सक्छु। उहाँहरूले जुन कुरा उठाइरहनु भएको छ, एउटा विद्रोह, एउटा चाहिँ परम्परा, त्यो कुराहरूलाई समायोजन गरेर म दुईटा समेटेर जान सक्छु भन्ने किसिमले भनेको। मेरा प्रिय भाइ भोला शिवकोटीलाई मैले फोनमा पनि भनिसकेको छु। उहाँहरू मेरो बिचमा पनि कुरा भइराखेको छ। उहाँले पनि मलाई बारम्बार भनिरहनु भएको छ, दाजु तपाईँले छोड्नुहुन्न है, उठ्नुपर्छ, जित्नुपर्छ र भनेर। उहाँले केही समय अगाडि बोस्टनमा आएर पनि एउटा समारोहमा पनि उहाँले भनिसक्नु भएको हो कि अब यो बोस्टनले नयाँ अध्यक्ष पाउँदैछ, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको अध्यक्ष पाउँदैछ भनेर उहाँले भनिसक्नु भएको हो। भारती दिदीलाई पनि मैले अनुरोध गरिसकेको छु, दिदी तपाईँ उठ्नुहोस् भनेर मैले पहिला भनिसकेको थिएँ। आज पनि म यही टुटुलो.com बाट म अनुरोध गर्छु, दिदी कृपया तपाईँको सम्पूर्ण बुदाहरू, ती कुराहरू मलाई दिनुहोस्, कार्य घोषणापत्र दिनुहोस्। म के गर्नुपर्छ, कसरी गर्नुपर्छ पुरा गरौँ। तपाईँ सल्लाहकार बसेर जानुहोस्। लेकाली दाई पनि तपाईँको बुदाहरूलाई सम्पूर्ण कुरालाई म समेटेर जान्छु। नेपालमा बसेर तपाईँले सचिवालय चलाएर बस्नुहोस्, सल्लाहकार बस्नुहोस्। र अरूलाई अब तपाईँले अहिले छोडिसक्नु भएको छ, च्याप्टरको अध्यक्ष 6 वर्ष चलाउनु भयो, अरूलाई कसैलाई दिनुहोस्। उहाँहरूलाई सम्पूर्ण समेटेर नेपालमा भएका साहित्यकारहरूलाई म त्यही आग्रह गर्छु। मैले कुनै पनि हालतमा नेपालको च्याप्टर बन्द गराउने भनेर भन्यो गोवर्धनले भन्ने किसिमको आक्षेप पनि त्यहाँ पुगेर रहेछ। मलाई कति मतदाताहरूले एकदम चिसो मन पारेर भन्नुभयो। म नेपालबाट आएको हुँ, नेपाली हुँ, नेपाली भाषाको लागि मैले गरिरहेको छु भने कसरी नेपालमा भएका साहित्यिक संस्थाहरूलाई बन्द गराएर भन्ने कुरा आउँछ त्यहाँनिर? त्यो पक्कै पनि हुँदैन, कुनै पनि हालतमा त्यस्तो किसिम हुँदैन। तर त्यसलाई अव्यवस्थित छ, त्यो अव्यवस्थितलाई कसरी व्यवस्थित बनाउने योजना चाहिँ मसँग छ। र लेकाली दाइले समेट्न नसक्नु भएका मान्छेहरूलाई, आजीवन सदस्यहरूलाई म समेटेर लान्छु होइन। त्यहाँ कतिपय व्यक्तित्वहरू उहाँसँग रुष्ट हुनुहुन्छ, उहाँले सन्तुष्ट बनाउन सक्नु भएको छ, ती व्यक्तित्वहरूले मसँग सम्पर्क गर्नुहुन्छ। म सम्पूर्णलाई उहाँसँग समेटिनु भएका र नसमेटिनु भएका सम्पूर्ण व्यक्तित्वलाई म एकदम आग्रह, हार्दिकतापूर्वक, हृदयपूर्वक म छातीमा हात राखेर म भन्छु, सम्पूर्णलाई म समान रूपमा लिएर गएर, जस्तो गत कार्यकालमा केही वर्ष अगाडिदेखि केही पक्षले, केही व्यक्तिहरू उम्मेदवार भएर हार्नुभयो, पराजय भोगेर उहाँहरू छुट्टिनु भएको छ। उहाँहरूलाई पनि म अनुरोध गर्छु, आउनुहोस्, मिलेर जाउँ। मेरो कार्यकालमा मैले तपाईँहरूलाई कसैलाई मैले गाली गरेको छैन। अब संस्थाको सचिव महासचिव भइसकेपछि केही कुराहरू मैले निर्णय गर्नु पर्यो होला। मैले भनि नै सकेँ, निर्णय भनेको सामूहिक निर्णय हो, 12 जनाको निर्णय हो, बहुमतको निर्णय हो। गोवर्धन एक्लैको निर्णय थिएन, गोवर्धन महासचिवको निर्णय थिएन।
त्यहाँनिर सम्पूर्णको निर्णयलाई महासचिवले लिखितम रूपमा मात्रै प्रस्तुत गरेको हो। ती सम्पूर्णलाई भुलेर हामी सबै एउटै भएर जानुपर्छ। अनेशासनलाई गाली गलौजको भाषा प्रयोग नगरौँ, अनेशासनलाई माया गरेर भाषाको यो संस्था हो, साहित्यमा संस्था हो, 2 वर्ष मैले कार्य गर्छु, त्यसपछि आउनुहोस्, तपाईँहरू आउनुहोस्, अरूलाई म छोडिदिन्छु, त्यो भन्न चाहन्छु, यही अनुरोध गर्न चाहन्छु। अर्को प्रश्न साहित्यकर्मी रश्मि भट्टले हामीलाई tutu.com इमेल गरेर पठाउनु भएको छ। अनेशासन च्याप्टरहरूलाई कसरी सक्रिय बनाउनुहुन्छ तपाईँ र साहित्यिक कार्यक्रमका सूचना जानकारी कसरी प्रभावकारी ढङ्गले सबैको समक्ष पुर्याउनुहुन्छ? किनकि यो चाहिँ मैले पनि महसुस गरेको हो, कतिपय सूचनाहरू मलाई पनि, म आफै साहित्य सङ्गीत कार्यक्रम चलाउँछु, मलाई पनि अनेशासन कति कार्यक्रम मलाई थाहा हुँदैन कतिपय। एकदम राम्रो प्रश्न। यो सबैभन्दा खड्केको समस्या भनेको यो, हामीले ठुलो काम केही गर्नु पर्दैन। मैले भनिहालेँ नि, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले केही ठुलो काम गर्नु पर्दैन, मात्रै ती छुटेका मनहरू जो चाहिँ नेपाली साहित्यसँग आबद्ध छन् र अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको आजीवन सदस्य बन्नुभएको छ, उहाँहरूलाई केन्द्रले जोड्नु पर्यो, केन्द्रसँग आउनु पर्यो, केन्द्रसँगको एउटा छारीमा बस्नु पर्यो भन्ने उहाँहरूको आग्रह छ। त्यो अत्यन्तै मैले गर्नुपर्ने काम, अब केन्द्रले गर्नुपर्ने काम त्यो हो। र हामीले त्यसको लागि एउटा रेडियोको पनि सञ्चालन गर्यौँ गत कार्यकालमा। 6 महिना हामीले हिमालयन रेडियोबाट त्यो कार्यक्रम सञ्चालन गर्यौँ, तर त्यो कार्यक्रमलाई हामीले व्यापक बनाउन सकेनौँ। त्यो एउटा कार्यक्रम त अगाडि आइसकेको छ। अर्को पत्रिका पनि निकाल्यौँ हामीले, 3 महिने पत्रिका हामीले सूचना प्रवाह गर्नको लागि इमेलहरूमा हामीले प्रकाश गर्यौँ, तर आजीवन सदस्यहरूको अपडेट नभएको कारणले गर्दाखेरि, ती मेलहरू फर्केर आउने कारणले गर्दाखेरि उहाँले सूचना पाउन सक्नु भएन। एउटा मात्रै माध्यम, हाम्रो सस्तो माध्यम भनेको के भयो भने फेसबुकै माध्यम भयो। फेसबुकमा हामीले पठाएर कति मान्छेले आफ्नो समयमा पढ्न पाउनुभयो होला, कति मान्छेले पाउनु भएन, त्यो एकदम ठुलो कमजोरी छ। अब चाहिँ मैले त्यही भएर यसपालि मैले निर्णय गरेको चाहिँ कस्तो हो, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको च्याप्टर सम्मेलन भएको थियो न्युयोर्कमा, न्यू हाम्सायरमा। त्यो बेलामा आउनुभएको 22वटा च्याप्टरका अध्यक्षज्यूहरूसँग मैले सल्लाह गरेको छु। ती सल्लाह गरिसकेपछि उहाँहरूलाई अब अरू च्याप्टरका सदस्यज्यूहरूलाई पनि एउटा कुनै माध्यमबाट, इमेलबाट हुन्छ कि फेसबुक, अहिले सबभन्दा सजिलो भनेको फेसबुक छ, फेसबुकको माध्यमबाट हामीले सम्बन्ध बनाएर आजीवन सदस्यहरूलाई त्यहाँ जोडेर 1200 जनालाई जोडेर 1500 जनालाई जोडेर हामीले त्यो सूचना प्रवाह गर्न सक्छौँ। त्यो एउटा मात्रै के हो भने एकजनालाई जिम्मेवारी दिनुपर्छ। त्यो जिम्मेवारी दिने हो भने हामीले थुप्रै काम गर्न सक्थ्यौँ, तर अहिले 12 जनाले हामी भित्रै रहेर मात्रै काम गर्न खोज्यौँ, कुनै समिति बनाउन सकेनौँ, बनाउन चाहेनौँ पनि। त्यो योजना भनेको अब अध्यक्षले गर्ने अथवा कार्यसमितिले गर्ने योजना हो, त्यो कसैको व्यक्ति स्वार्थ पनि हुनसक्छ। त्यो स्वार्थमा हामी भुल्यौँ होला, रमायौँ होला र हार्यौँ होला पनि र झगडा गऱ्यौँ पनि होला। ती सम्पूर्ण कुराहरू म आत्मसात गर्छु, स्वीकार गर्छु। तर आगामी दिनमा केही गर्नु पर्दैन, एउटा फेसबुकले मात्रै जोड्ने हो भने, इमेलले मात्रै जोड्ने हो भने त्यो सूचना प्रवाह गर्न सकिन्छ। अहिले नै अब मलाई एकदम खुसी लागिरहेको छ कि 1200-1500 जना जुन छुटेका व्यक्तित्वहरू पनि यहाँ समेटिँदै हुनुहुन्छ। त्यो मलाई निर्वाचनपछि कसरी समेट्ने भन्ने कुरा पीडा भइरहेको थियो, तर अहिले नै समयमै हामीले 7 हप्ता बढाएर समयमै समेट्न पाइसकेपछि अरू छुटेकाहरूलाई पनि डाइरेक्ट म रेकर्ड राखेर त्यसलाई समेट्छु, उहाँहरूलाई चाहिँ सूचना प्रवाह गर्छु भन्ने लागिरहेको छ। त्यो योजना एकदम सजिलो छ, गर्न सकिन्छ। र अर्को कुरा के छ भने हामी नियमित रूपमा अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको त्रैमासिक पत्रिका अन्तर्दृष्टि पनि प्रकाशित गरिरहेका छौँ। यो पत्रिका पनि हामीले उहाँहरूसम्म चाहिँ पुर्याउन पाएको छैन, च्याप्टरलाई पनि पुर्याउन पाएको छैन। जो सम्पर्कमा हुनुहुन्छ, नेपाल जानुभएको हुन्छ, उहाँले बोकेर आउनुहुन्छ। अब मसँग मैले यहाँ केही बोकेर आएको हुन्छु, केही सम्मेलन हुँदाखेरि म पुर्याउँछु, कार्यक्रम हुँदाखेरि पुर्याउँछु, उहाँहरूलाई एउटा बाँडिदिने गरेको छु। त्यतिले मात्रै पुग्दैन। हामीले क्यालेन्डर प्रकाशित गरेको छौँ, वार्षिक क्यालेन्डर छ हाम्रो, त्यो क्यालेन्डरहरू पनि हामीले वितरण गर्न सकेका छौँ। अब त्यसलाई सबैलाई पिडिएफमा बदलेर यी किताबहरूलाई पनि अनलाइन माध्यमबाट उहाँहरूलाई सूचना प्रवाह गर्ने 2टा पत्रिका जस्तो अन्तर्दृष्टि र अर्को एउटा चाहिँ 3 महिने सूचना प्रवाह गर्ने एउटा पत्रिका हामी दर्ता प्रकाशन गरेर कसैलाई जिम्मेवारी दिएर च्याप्टरकै अध्यक्षहरूलाई सम्पादक राखेर त्यो किसिमको कार्यक्रम गर्ने योजना बनाइराखेको छु मैले। त्यो चाहिँ अब चाहिँ पक्कै पनि त्यो सूचना तपाईँहरूसँग पुग्छ र तपाईँहरूले यो विषयमा चाहिँ कुनै चिन्ता लिनु पर्दैन, गोवर्धनलाई विश्वास गर्नुभयो हुन्छ, किनभने म पत्रकारिता गरेर आएको मान्छे हुँ। अन्तिममा अब हाम्रो कार्यक्रम अब सकिसकेको छ, समय छैन, अब मसँग केही प्रश्नहरू पनि अब छैन किनभने समय छैन। अन्तिममा केही मैले सोध्न छुटाएको अथवा यहाँलाई भन्न मन लागेको केही छ भने संक्षिप्तमा भनिदिनु होला। हजुर, मैले यहाँलाई भने यही सूचना प्रवाहको कुरा हो। मेरो जीवनमा मैले 20 वर्ष पत्रकारिता गरेर आएको हुँ। 10 वर्ष म प्राध्यापन पेसामा संलग्न भएर आएँ। रेडियोको कार्यक्रमहरू पनि गरेर आएको, मैत्री एफएममा कार्यक्रम सञ्चालक रूपमा पनि कार्यक्रम गरेर आएको हो। अहिले फेसबुकमा म 24 घण्टा भेटिन्छु। त्यो रूपमा पनि म यो सूचना प्रवाहसँग अत्यन्तै निकट रहेर काम गर्ने मान्छे हो। साहित्य र सूचनासँग आबद्ध भएर काम गरिरहेको मान्छे हो। त्यसकारण पनि यहाँहरूको गुनासो भनेको केही पनि गुनासो छैन। आफ्नो
कृति पाठकसम्म चाहिँ पुर्याउनु पर्यो, वितरणको व्यवस्था गर्नु पर्यो र अन्य शासकको गतिविधिहरूलाई सार्वजनिक रूपमा पुर्याउनु पर्यो भन्ने जुन ठुलो गुनासो रहेको छ, त्यो गुनासोहरूलाई गोवर्धनले जितेर आएपछि यो पुरा हुनेछ। म यो प्रण गर्छु तपाईँहरूलाई वाचा बदन यो सम्पूर्ण कुराहरू मैले गरेको घोषणापत्रमा मैले राखिसकेको छु। ती कुराहरू पुरा गर्नको लागि मलाई एकचोटि दिनुहोस् मैले अनुरोध गरेँ र अरू दुईजना जो प्रत्याशी हुनुहुन्छ उहाँहरूलाई पनि म हार्दिकतापूर्वक अनुरोध गर्छु। उहाँहरूका भएका बुदाहरू फेरि पनि म समेटेर लान तयार छु, उहाँहरू सल्लाहकार राखेर जान तयार छु र अरू जो अलिकति अलिक असन्तुष्ट हुनुहुन्छ उहाँहरूले मलाई सल्लाह गर्नुहोस्, मलाई मेसेज बक्समा हाल्नुहोस् अथवा फेसबुकको कुनै मेसेन्जरमा पठाउनुहोस्, मलाई फोन गर्नुहोस्। मेरो फोन नम्बर मैले राखिसकेको छु, त्यसमा फोन गरेर भन्नु होला भाइ यो गर्नु होला, दाइ यो गर्नु होला, साथी यो गर्नु होला भन्नु होला। म सम्पूर्ण कुराहरूलाई समेटेर म यस्तो एउटा नमुनाको कार्य गरेर देखाउन चाहन्छु 2 वर्ष कार्यकालमा र पद लोलुपता मलाई छैन। 2 वर्षभन्दा म 1 दिन पनि बस्दिनँ। त्यो रूपमा काम गर्नको लागि मलाई यो अवसर मैले खोजेको छु र यो अवसर मलाई दिनुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। र तपाईलाई टुटुलको.com हेर्नुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई र पछि रेकर्डेड पनि हेर्नुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई पनि म यही आग्रह गर्न चाहन्छु, यो टुटुलको.comले नै संयोजन गरोस् कि 3 जनालाई समेटेर 3 जना अध्यक्षको प्रत्याशीहरूलाई समेटेर उहाँहरूको सम्पूर्ण कुराहरूलाई लिखित गरेर मलाई जिम्मा दिनुहोस्, म यो पुरा गर्छु। कार्यवाहक अध्यक्ष बनेर म जान्छु र उहाँहरूलाई म सल्लाहकार राखेर उहाँहरूलाई म शिरमा राखेर दायाँ बायाँ राखेर म अगाडि बढाउन चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजलाई कुनै विवाद नगरिकन म अगाडि बढाउन चाहन्छु, म अनुरोध गरेँ। र तपाईँलाई पनि मैले यही अनुरोध गरेँ कि यो संयोजन तपाईँले गर्नुहोस्, कृपया यो अझ 1 महिना बाँकी छ, यो काम चाहिँ तपाईँले गर्नुहोस् भन्ने मैले अनुरोध गरेँ। धन्यवाद, प्रयत्न गर्नेछु। कार्यक्रममा आइदिनु भयो, धेरै आभार व्यक्त गर्दछु र मैले यो 2 वर्षदेखि साहित्य सङ्गीत यो कार्यक्रम चलाइरहेको छु र साहित्य सङ्गीतसँग सम्बन्धित व्यक्तिहरूलाई यो अहिले प्रसङ्गवश अन्य शासकको चुनाव आएको हुनाले यसको सेरोफेरोमा सबैलाई मैले समेट्न सकिनँ, तर अध्यक्षका प्रत्याशी आकाङ्क्षीहरूलाई कमसेकम समेट्न मैले प्रयत्न गरेको छु र यसअघि मैले राधेश्याम लेकाली ज्यूको पनि यो फेसबुक लाइभ अन्तर्वार्ता गरिसकेको छु, त्यसपछि यहाँको भएको छ। अब भारती गौतम दिदीसँग पनि मेरो कुरा भइरहेको छ र अर्को शुक्रबार नत्र भने त्यसपछिको अर्को शुक्रबार उहाँको समय अनुकूलताको हिसाबले यो अर्को शुक्रबार चाहिँ एउटा गायकको कार्यक्रम सङ्गीततर्फको यहाँ मेरो फिक्स भइसकेको छ। त्यसपछिकोमा चाहिँ भारती गौतम दिदीलाई मैले फेसबुक लाइभमा अन्तर्वार्ता लिने प्रयत्न गर्नेछु। उहाँले पनि सुनिनु भएको होला, उहाँसँग म सम्पर्क गर्नेछु। यहाँको मुखमा सरस्वतीको बास होस्, यहाँले भनेको कुराहरू पुगोस् कामना गर्छु। म शुभकामना दिन चाहन्छु। हाम्रो लागि कोही पनि पक्ष विपक्ष छैन, हामीलाई सबै समान छन्। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज एक ढिक्का भएर सबैको लागि प्रवासमा खास गरेर प्रवासमा बस्ने साहित्य सर्जक स्रष्टाहरूको लागि र साहित्य कर्मीहरू र जो साहित्यमा रुचि राख्ने बामे सर्दै गरेका सबैलाई समेटेर लान सकोस्, राम्रो होस्। 27 वर्षको लामो इतिहासमा पनि अहिलेसम्म त्यस्तो खासै केही गर्न नसकेको, उपलब्धिमूलक काम गर्न नसकेको अवस्थामा पनि अबको दिनमा केही होस् हामी कामना गर्छौँ। यति भन्दै यहाँ सबैको समय शुभ रहोस्। नेपालमा शुभ प्रभात र अमेरिकामा शुभरात्रि र समयअनुसार सबैलाई शुभ प्रभात, शुभरात्रि। यहाँ सबैको समय शुभ रहोस्। कार्यक्रमबाट बिदा चाहन्छु। नमस्ते, धेरै धेरै धन्यवाद सुनिदिनुभएकोमा। हस्, नमस्कार।